तिमी पो मामा छोरो अरू यता जान्छ पोखरा गर्छ हेलो राफ्टिङ हो राफ्टिङ आज पोजिसन भनेको चाहिँ अलवेज योर यो तपाईँको खुट्टा चाहिँ डाउन स्ट्रिम तलतिर अनि तपाईँको टाउको चाहिँ मासतिर तपाईँलाई देखाइहाल्छु। अब खोला तलतिर बगेछ भन्दाखेरि यसो हुनु पऱ्यो तपाईँ यदि प्याडल छ भने यसो यसो गर्नुहोस्। प्याडल छैन भने तपाईँको लाइफ ज्याकेट हुन्छ हात यसो गर्नु मिल्यो ब्यालेन्सको लागि। किन यो पोजिसन लिएको भन्दाखेरि तपाईँहरूलाई केही अब्सटेकल्सहरू आयो भने ढुङ्गाहरू है ढुङ्गा अब अथवा रुख होइन भाँचेको रुखहरू आयो भने तपाईँले फुटले पनि अभोइड गर्न सक्नुहुन्छ नि त। यदि प्याडल भयो भने त अझै सजिलो पुस गर्न मिल्यो है। अब अगाडि आइरहेको छ भने है हान्न नि मिल्यो नि त हाने हाने तपाईँले छकाउनु मिल्यो। सो त्यसरी पोजिसनमा बसिदिनु है। केही कन्फ्युजन छ अहिलेसम्म छैन है छ भने भन्नुहोस् है। यदि तपाईँ अझै टाढा पुग्नुभयो भने मसँग चाहिँ यो थ्रो ब्याग छ। यो चाहिँ ओन्ली फर द गाइड्स है। यो गाइडले मात्रै युज गर्नु मिल्छ किनभने धागो रस्सी भनेको एकदम डेन्जरस चिज हो।
सो तपाईँ चाहिँ वाइट वाटर स्विमिङ पोजिसनमा बस्नुहुन्छ, फर इक्जाम्पल आइदिनु त बस्दिनु कस्तो हुन्छ वाइट वाटर पोजिसन सिकाइदिनुहोस् यस्तो हुन्छ है, अलवेज मुख बन्द गर्नुहोस् है। मुख बन्द गर्नुभयो भने के हुन्छ भन्दा पानी आउँदाखेरि निल्नुहुन्न, फेरि निल्यो भने अड्किन्छ क्या यस्तो अवस्थामा। सो त्यस्तो बेलामा चाहिँ तपाईँहरूले आँखा आँखा यो यो है आँखा चाहिँ खुल्ला राख्नु पऱ्यो है, आँखा खुल्ला राख्नु पऱ्यो, कानले सुन्नु पऱ्यो। त्यतिखेर चाहिँ मैले विसल हान्छु, तपाईँको नाम त मैले चिन्ने कुरा हुँदैन, तर विसल हान्दाखेरि तपाईँले मलाई हेर्नु पऱ्यो, फर्केर हेर्नु पऱ्यो। फर्केर हेर्दाखेरि स्विमर भन्छु मैले, स्विमर भन्दाखेरि तपाईँले हेल्प भनेर चिच्याउनु पऱ्यो क्या, बुझ्नुभयो नि, चिच्याएर। सो तपाईँले यस्तो वाइड गरिदिनु भयो भने मलाई चाहिँ बिग टार्गेट हुन्छ क्या, फाल्न सजिलो हुन्छ। यदि तपाईँले क्लोज राख्नु भने त टार्गेट सानो हुन्छ, मलाई नि अलि अप्ठ्यारो हुन्छ। सो अलवेज किप युर आर्म सेपरेट यसरी है। सो अनि थ्रो ब्याक खाल्छु मेरो मिर्दी वालिङ यहाँको लम्जुङ बेसी छ, हामी लबर वालिङ तपाईँको चाहिँ कहाँ मेरो फर्स्ट टाइम युटी अरे यो त भिडियोमा गयो नि त दा यार, भिडियोमा आ गया ओके खोलाको बारे हुन्छ है किन अनि साइटै नि रे यो आदि खोला भन्छ यो खोला हैन नि त हैन धेरै टिक खोला हैन नि त हो हां भति खोला हैन नि त यो भनेको थोरै हैन नि त भति खोला तपाईको थोरै पानी तर कस्तो छिटो हैन किचामा सहिले लेखा मैले यो गर्छु भिडियो दामी भाछ नि बता होइ होइ हो हुलि लिलि हुलि लिल आज हामी आधी खोलामा ऱ्याफ्टिङ गर्दैछौँ है, अहिले हामी सम्पूर्ण साथीहरू रमाइलोको साथ धन्दै गएको थियौँ, हामीहरू त साथीहरू हुनुहुन्छ अगाडि पनि हुनुहुन्छ, हामी अहिले ठिक वालिङ आइपुग्नु लागेको छौँ।
ल ल पुरा मोबाइल